नमस्ते दाजु हजुरलाई अब हेकुलोबाट हामीले सेवा प्रवाह गरिरा छौं हेकुलो मिट प्रोडक्शन एन्ड सप्लायर्सबाट हैन के कस्तो लागिरा छ दाइ अनि ठीक छ धेरै राम्रो लाग्यो छ धेरै राम्रो चीजहरु दिनुभएको तपाईले खुसी लाग्यो हामीलाई सबै कुराहरु पुर्याएर दिनुभएको छ राम्रो क्वालिटीको मालहरु दिनुभएको छ हजुर हाम्रो यो साइली पार्टीमा सबै ठीकै भइरा छ फेरि आउने दिनहरुमा तपाईहरुसँग हामी सम्पर्क गर्ने छौं हजुर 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 दर्शक श्रोता हाम्रो ग्राहकहरु हामीले हिजो अस्ति बाट हैन दाइहरुसँग धेरै अगाडि देखि नै काम गरिरा छौ एउटा सटिस्फाइड सन्तुष्ट ग्राहकको रूपले दाइहरु हामीसँग जोडिनु भएको छ हामी अहिले यही कार्यक्रम स्थलमै छौ लगभग कार्यक्रमको झलकहरु हुन्छ थ्यांक यू दाइ धन्यवाद हजुरलाई हुन्छ धन्यवाद